अनुशासन कायम गर्नका लागि जति अहिले तपाईहरुलाई थाहा छ नि त कति क्षेत्र खोजेर यो चाहिँ कानूनलाई चाहिँ आफ्नो अनुकूल पार्न कोसिस गरिएको छ हामी ले भन्दै पर्छ कि अहिले वास्तवमा भन्ने भने दलहरुमा नि प्रशिक्षणको कमी भएको छ विज्ञताको कमी छ हामी सबै मान्ने सांसदहरुमा पनि त्यो विज्ञता नभइकन ज्ञानको तागत भनेको धेरै छोटो तागत हो त्यसो हुँदाखेरि त अरूको भर पर्नु पर्यो बाहिरबाट ल्याएका विज्ञहरूको भर पर्नु पर्यो अरूको भर पर्नु पर्यो जनप्रतिनिधि जो हजारौँ लाखौँ जनताको प्रतिनिधित्व गर्छन् उनीहरूले मात्रै चाहिँ त्यो जनमुखी विधेयकहरू चाहिँ बनाउन सक्छन् त्यस कारण त्यसमा चाहिँ हामीले बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ मैले के भन्न खोजेको त पार्टीहरूभित्र पनि लोकतन्त्रको चाहिँ अभ्यास राम्रोसित हुन सकेको आवासहरूलाई भएको छैन दलमा प्रशिक्षणहरू भएको छैन र हामीले सङ्घीय संसदबाट पनि यो सांसदहरूलाई प्रशिक्षणको चाहिँ एउटा वातावरण बनाउन सकेका छैन संहिताको चाहिँ औचित्य पुष्टि गर्ने दायित्व पनि हाम्रै हो अहिले त्यो पुष्टि हुँदै पनि गएको छ वास्तवमा भन्ने भने स्थानीय तहले प्रदेश तहले जे जे गरिरहेको छ जनताको बिचमा बसेर त्यसले चाहिँ जनतालाई के परेको छ भने संहिता आवश्यक रहेछ यदि संहिता नहुँदो हो भने स्थानीय तह प्रदेश तहले चाहिँ बल प्रयोग नगरेको भए केन्द्रले चाहिँ दिशा निर्देश गरे गरेर चाहिँ त्यो अगाडि बढेको छ त्यस कारण यसको औचित्यलाई अझ पुष्टि गर्ने अझ जनताको विश्वास आर्जन गर्ने जब हामी जनताको विश्वास आर्जन गर्छौँ त्यति बेला चाहिँ हामी फेरि सफलतातिर चाहिँ अगाडि बढ्न सक्छौँ हामी विधि विधान नीति निर्माण गर्ने थलोमा छौँ त्यस कारण हामीले जति वैज्ञानिक वस्तुवादी र जनताका इच्छा आकाङ्क्षा भावना समेटेर जति हामी कानुनहरू निर्माण गर्छौँ त्यही त्यसमै हाम्रो सफलता सुनिश्चित हुन्छ एउटा कुरा दोस्रो कुरा मलाई के लाग्छ त भन्दाखेरि हामीले चाहे सुशासनको कुरा गर्नुहोस् चाहे अन्य चाहिँ आचरणका कुरा गर्नु सबै आचरणको प्रभाव गर्ने मुख्य तह भनेको सङ्घीय संसद वा प्रदेश सभाहरू पनि हो सरकारमा हुनुपर्ने कतिपय ऐन कानुनहरू बन्नुपर्ने कुरा नभन्दाखेरि प्रदेश आधारमा छ सर्व प्रदेशले बनाउनु पर्ने कतिपय नभन्दाखेरि स्थानीय तलाब आधारभन्दा बढीको हिसाबमा तर अहिलेकै कारणले हामीले अप्ठ्यारो झेल्नुपर्ने कुरा राम्रो होइन जे जति छन् भोलिका दिनहरू यति लामो अवधि गइसकेको छ र यो हिउँदे सेसनमा कम्तीमा पनि अहिले त निरन्तर बन्ने परिमाण हुने संशोधन हुँदै जाने प्रक्रिया हुन्छ भइरहन्छ तर सङ्घको कारणले सङ्घले ऐनहरूमा लगाइदिएर हामीले काम गर्न पाएनौँ भनेर प्रदेश र स्थानीय तहले गुनासो नहुने गरी अब बाँकी जति छन् त्यही बनाएका छौँ त्यसलाई कानुनमा लाने हो र बन्न बाँकीरहेका जति म कानुन मन्त्रीलाई विशेष गरी भन्न चाहन्छु त्यस्ता ऐन जति सबै यो हिउँदे अधिवेशनमा पास गरेर अब प्रदेश र स्थानीय तहको लागि सङ्घले बनाउनु पर्ने कुनै पनि ऐनहरू बाँकी छैन भनेर भन्न सक्ने हामी गर्नुपर्छ अर्को यस्तो जनघटको बेलामा यस्तो बेलामा यस्तो कार्यक्रममा त्यो भन्न गर्वका साथ त्यो भन्न पाउने वातावरण बनाउन म कानुन मन्त्रीलाई विशेष भन्न चाहन्छु सङ्घीय संसदको कुरा गर्ने भने हाम्रो नियमित अधिवेशन अन्त्य भएको धेरै समय बितिसक्यो नियमित अधिवेशनमा हामी प्रवेश गर्ने बेला भइसकेको छ तसर्थ मैले अनौपचारिक रूपमा सभामुखज्यूलाई त मैले फोन गरेको थिएँ तर उहाँसँग मेरो सम्पर्क भएको थिएन अध्यक्षज्यूलाई मैले भनेको छु र कर्मचारी साथीहरूलाई भनेको छु यहाँको आवश्यक पूर्व तयारीको निम्ति यहाँले काम गर्नु होला भनेको थिएँ मैले अहिले भर्खरै राष्ट्रिय सभाको हल हेर्दा त्यहाँ बनाउनु भएको छ फिनिसिङ गर्न बाँकी रहेछ र प्रतिनिधि सभाको सम्भवतः यसै गर्नुभएको होला र हामी नियमित अधिवेशनको निम्ति कति कति भन्ने कुरा टुङ्गो लागेको छैन तर नियमित अधिवेशन आह्वान हुन्छ त्यसको लागि सम्माननीय सभामुखज्यू सम्माननीय अध्यक्षज्यू उपाध्यक्षज्यू यहाँका कर्मचारी साथीहरूलाई यतातर्फ पनि यहाँले ध्यान दिनुभएको रहेछ काम गर्नुभएको रहेछ यसको निम्ति नेपाल सरकारको तर्फबाट यहाँलाई म धन्यवाद दिन चाहन्छु